आदरणीय दर्शकवृन्दहरू 2080 साल जेठ महिनाको 20 गते शनिबार तदनुसार सन् 2023 जुन 3 तारिकमा पूर्णिमा व्रत बस्ने तिथि रहेको छ। जेठ महिनाको 20 गते शनिबार जेठ पूर्णिमा यी 4 राशिको खुल्नेछ किस्मतको द्वार, महालक्ष्मीको कृपाले मिल्नेछ अपार धन जीवनभर। धार्मिक दृष्टिले हेर्दा सबै पूर्णिमा तिथिलाई खास पूर्णिमाको तिथि मान्ने गरिन्छ, तर शरद पूर्णिमा पछि जेठ पूर्णिमा विशेष खास पूर्णिमा तिथि हुने गर्दछ। यस पूर्णिमाको दिन दान, पुण्य, पूजा, व्रत, उपासना र धर्म गर्नाले धेरै मनोकामना पूरा हुने, सम्पूर्ण पाप नष्ट हुनुको साथै घरमा सधैँ पितृको आशीर्वाद प्राप्त हुन्छ र उनलाई मुक्ति पनि मिल्ने गर्दछ। खास गरी यस दिन महिलाले व्रत बस्नाले अधिक शुभ फल प्राप्त हुने गर्दछ। यस दिनमा विशेष रूपमा भगवान शिव र भगवान विष्णुको पूजा र आराधना गर्नुपर्छ। यो पूर्णिमा विशेष खास पूर्णिमा भएकोले यस पूर्णिमाको दिनमा चराचुरुङ्गीलाई चारो दिने, गाईलाई रोटी दिने तथा बोट बिरुवालाई पानी दिनुको साथै पूजा गर्नाले शुभ फल प्राप्त हुने गर्दछ। त्यसै गरी यस दिनमा सावित्रीको आदर्श मान्ने महिलाहरूले सावित्रीको पूजा गर्ने, नारद मुनिको पूजा गर्ने, जसको विवाह भएको छैन, विवाह बन्धनमा अडचन आइलागेको छ र विवाह गर्ने सोचाइमा हुनुहुन्छ, विवाहको साइत लगन जुरेको छैन भने उनीहरूले यस पूर्णिमाको दिनमा सेतो वस्त्र लगाएर भगवान शिवलाई जल अभिषेक र पूजा आराधना गरेमा भने जस्तो पतिव्रता पत्नी र पति पाइन्छ भन्ने धार्मिक विश्वास रहेको छ। यस पूर्णिमाको विशेष खास महत्त्व यो छ कि यस दिनमा चन्द्रमा सर्वाधिक तेजिलो र चम्किलो देखिनेछन्। यस दिन चन्द्रमाको दर्शन र पूजा गर्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुने, घरमा सुख शान्ति र समृद्धि प्राप्त हुने, आत्मशुद्धि हुने, ग्यास्ट्रिक समस्याहरू हल हुने, शरीरमा सकारात्मक ऊर्जा बढ्ने गर्दछ। यस दिनको पूजा, दान र धर्मले सम्पूर्ण पाप नष्ट भई मनले चिताएको सम्पूर्ण मनोकामना पूरा हुने गर्दछ। त्यसै गरी पिपलमा यस दिनमा जल चढाउनाले सम्पूर्ण सङ्कटबाट मुक्ति प्राप्त हुन्छ, रोकिएको काम बन्छ र व्यापार व्यवसाय पनि फस्टाउने गर्दछ। 2080 साल जेठ महिनाको 20 गते शनिबारको दिन परेको यस पूर्णिमाले केही राशिहरूको लागि एकदमै शुभ फल लिएर आएको छ। यस पूर्णिमाको शुभ अवसरसँगै कुन कुन राशिलाई शुभ फल प्राप्त भएको छ त? कुन कुन हुन् त ती राशि? यी राशिमा तपाईँको राशि पर्छ कि पर्दैन? यही विषयमा जानकारी दिनको लागि आजको यस एपिसोडमा उपस्थित भइसकेको छु म सक्षम गौतम। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, जेठ महिनाको 20 गते जेठ पूर्णिमाको दिनमा भाग्य चम्कने अर्थात् किस्मत चम्कने पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनेहरूलाई जेठ महिनाको 20 गतेबाट पूर्णिमाको चन्द्रमाको असीम कृपा प्राप्त हुनाले मन शान्त हुने र रमणीय र प्रेममय रहनेछ। आँटेको र ताकेको कामले सफलता र पूर्णता पाउनेछ। तपाईँको घरमा लक्ष्मी भित्रनेछ, लक्ष्मी देवीको शुभ आशीर्वाद प्राप्त हुनेछ। खेलकुद प्रतियोगितामा पनि अरूलाई पछाडि पार्दै आफू अगाडि बढ्न सकिनेछ। यस पूर्णिमासँगै प्रशस्त धन र बहुमूल्य धातुहरू सङ्ग्रह गर्ने समय छ। आफ्नो प्रतिभाले मान सम्मान प्राप्त हुनेछ, मन स्थिर र खुसी रहनेछ। प्रेम सम्बन्धको लागि पनि यो समय तपाईँको लागि राम्रो रहनेछ। घर परिवारको साथ र सहयोग प्राप्त हुनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। मौसमी रुगाखोकी भयो, गर्मीबाट हुने बिरामीले तपाईँलाई केही समस्या पनि उत्पन्न हुन सक्छ। पेट तथा टाउको सम्बन्धी समस्या पनि नआउला भन्न सकिँदैन, अन्यथा पूर्णिमाको चन्द्रमासरी तपाईँको जीवन चम्किरहनेछ। तपाईँलाई विभिन्न ठाउँको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसाय पनि फस्टाउँदै जानेछ। मनले चाहेको र मनले आँटेको र ताकेको कार्यले पूर्णता पाउनेछ। यस समयदेखि तपाईँले कुल देवताको स्मरण गरी गरिब तथा असहायलाई सहयोग गर्ने र दान दक्षिणा गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले अधिक सफलता प्राप्त गर्नुहुनेछ मेष राशिका जातकहरूले। त्यसै गरी यस पूर्णिमाको शुभ अवसरसँगै भाग्य चम्कने दोस्रो राशि रहेको छ सिंह राशि।
यदि तपाईँको सिंह राशि हो भने जेठ महिनाको 20 गते पूर्णिमासँगै तपाईँको जीवनमा केही परिवर्तन भएको आभास तपाईँलाई हुनेछ। भविष्यको बारेमा सोचाइ तपाईँलाई आउन सक्छ। विभिन्न प्रकारका अवार्ड पुरस्कारहरू जित्न सक्नुहुनेछ। दिगो काममा हात हाल्न सकिनेछ। नोकरीमा तपाईँको पद प्रमोसन र कामको प्रशंसा हुनेछ। ठुला र विशिष्ट व्यक्तिहरूको साथ र सहयोग तपाईँलाई रहनेछ। ठुला र विशिष्ट व्यक्तिहरू तपाईँसँग नजिकिनेछन्। प्रेम सम्बन्ध तपाईँको कसिलो हुनेछ। प्रेम सम्बन्ध फस्टाउँदै जानेछ। धन आगमनमा वृद्धि हुनेछ। लक्ष्मी माताको शुभ आशीर्वाद प्राप्त हुनेछ। त्यसैगरी तपाईँको वैदेशिक काम अगाडि बढ्ने र देश विदेशको यात्रा पनि तपाईँको हुन सक्छ। पारिवारिक सम्बन्ध तपाईँको सुमधुर हुँदै जानेछ। तर तपाईँलाई जोसमा बोल्ने बानीले दुःख पाइन सक्छ। घुमफिर र भ्रमणमा पैसा पनि तपाईँको खर्च हुन सक्छ। पूर्णिमाको दिनमा दान दक्षिणा गर्ने, चराचुरुङ्गीलाई चारो दिने र प्रत्येक दिन भगवान श्री गणेशको स्मरण गरेर तपाईँले कार्य अगाडि बढाउनु भयो भने तपाईँलाई विशेषभन्दा विशेष सफलता प्राप्त हुनेछ। त्यसैगरी यस जेठ महिनाको पूर्णिमाको शुभ अवसरसँगै भाग्य चम्कने अर्थात् शुभ फल प्राप्त हुने तेस्रो राशि रहेको छ वृश्चिक राशि। यदि तपाईँको वृश्चिक राशि हो भने पूर्णिमाको दिनसँगै महिनाको उत्तरार्धबाट विशेष लाभयुक्त समयको तपाईँलाई सुरुवात हुनेछ। धन आगमनमा वृद्धि हुनेछ। चारैतिरबाट तपाईँलाई लाभै लाभ प्राप्त हुनेछ। चन्द्रमा जस्तो पवित्र मन हुनेछ। थकान र तनावबाट मुक्त हुनुहुनेछ। विगतका कामलाई सम्झेर समीक्षा गरेर नयाँ योजना तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। आफन्ती परिवार र सन्तान पक्षको विशेष साथ रहनेछ। घरमा लक्ष्मी माताको शुभ कृपा वर्षनेछ। परीक्षा प्रतियोगितामा विजयी भइनेछ। एकपछि अर्को अवसर आउनेछ। योजना गोप्य राखेर अगाडि बढेमा ठुलो योजना तपाईँको सफल हुनेछ। प्रत्येक दिन धनकी देवी लक्ष्मी माताको पूजा गर्ने, दर्शन गर्ने र मन्त्र उच्चारण गरेर तपाईँले नयाँ कामको सुरुवात गर्नुभयो, दिनको सुरुवात गर्नुभयो भने तपाईँलाई ठुलो सफलता प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा रहनेहरूको लागि पनि राम्रो रहनेछ। कृषि, व्यापार र शिक्षाबाट पनि तपाईँले राम्रो फाइदा प्राप्त गर्न सक्नुहुनेछ वृश्चिक राशि हुनेहरूले। त्यसैगरी यस पूर्णिमाको शुभ अवसरसँगै भाग्य चम्कने चौथो अर्थात् अन्तिम राशि रहेको छ मीन राशि। यदि तपाईँको मीन राशि हो भने पूर्णिमासँगै प्रशस्तै तपाईँलाई फाइदाको दिनको सुरुवात हुँदैछ। प्रशस्त धन र बहुमूल्य धातुहरू सङ्ग्रह गर्न सकिनेछ। ठुला व्यक्तिले तपाईँको साथ दिनेछन्। तपाईँको घरमा शुभ कार्य हुनेछ। आँटेको कामले पूर्णता पाउनेछ। अनायासै ठुलो नसोचेको ठाउँबाट धन प्राप्त हुन सक्छ। भाग्य तपाईँकै पक्षमा रहनेछ। गरिरहेको कामले पूर्णता पाउनेछ। शत्रु पक्ष तपाईँको परास्त हुनेछन्। प्रतिस्पर्धीले पनि हार मान्नेछन्। प्रेम र मित्रताको बन्धन कसिनेछ। वैदेशिक कार्य पनि तपाईँको अगाडि बढ्नेछ। देश विदेश यात्राको अवसर तपाईँलाई प्राप्त हुनेछ। जोसमा आएर काम गर्नाले दुःख पाइने र धन खर्च पनि तपाईँको हुन सक्छ। यो क्षेत्रमा भने तपाईँ सचेत रहनु जरुरी रहेको छ। प्रत्येक दिन सूर्यलाई जल चढाउने, श्रीकृष्ण भगवानको पूजा गरी अर्थात् स्मरण गरी तपाईँले आफ्नो दैनिक कामकाजलाई अगाडि बढाउनु भयो भने अधिक सफलता प्राप्त हुनेछ मीन राशि हुनेहरूलाई। यो त थियो जेठ महिनाको 20 गते जेठ पूर्णिमासँगै शुभ फल प्राप्त भएका 4 राशिको बारेमा यहाँहरूलाई दिएको जानकारी। कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबहार उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।